Change your paragraph. अब अर्को हरफमा लेख्नुस्। Now, King Pharaoh was afraid of these miracles in the beginning, but later he changed his mind not to release God's people. विपत्ति पठाउँदा फिरौन राजा सुरुमा डराउँथे। विपत्ति पठाउँदा फिरौन राजा सुरुमा डराउँथे, तर पछि आफ्नो हृदय कठोर पार्दथ्यो। विपत्ति पठाउँदा फिरौन राजा सुरुमा डराउँथ्यो, तर पछि आफ्नो हृदय कठोर पार्दथ्यो। In the beginning, King Pharaoh seems to allow Jewish people leaving his country as he had these 9 miracles. But later he said, I want to change my mind. हरेक 9वटै विपत्तिमा सुरुमा फिरौन राजाले इजरायलीहरूलाई जान दिने निर्णय गरे, तर पछि उनले आफ्नो मन परिवर्तन गर्यो। Reason why King Pharaoh were not afraid is simple, because there was no blood involved. अनि फिरौन राजा नडराउनुको कारण चाहिँ अहिलेसम्म रगत बगाइएको थिएन। फिरौन राजा नडराएको कारण चाहिँ अहिलेसम्म रगत बगाएको थिएन। Satan will not afraid of any kind of miracles. Only Satan will afraid of the blood. शैतान कुनै पनि किसिमको आश्चर्य कर्मदेखि डराउँदैन। खाली रगतदेखि मात्रै डराउँदछ। रगतदेखि मात्र डराउँछ। In order to show the power of the blood of Jesus, Jesus had demonstrated 9 miracles here. रगतको शक्ति कति छ भन्ने देखाउन, रगतको शक्ति कति हुन्छ भन्ने देखाउन येशू ख्रीष्टले 9वटा आश्चर्य कर्महरू गर्नुभयो। रगतको शक्ति कति हुन्छ भन्ने देखाउन येशू ख्रीष्टले 9वटा आश्चर्य कर्महरू गर्नुभयो। Without the blood of Jesus, God's chosen children cannot be released from Satan's bondage. रगत नबगाइकन परमेश्वरको सन्तान शैतानको बन्धनबाट छुटकारा पाउन सक्दैन।
रगत नबगाइकन परमेश्वरको सन्तान शैतानको बन्धनबाट छुटकारा पाउन सक्दैन। Many churches today are conducting services, activities, Bible studies, but not teaching the power of the blood of Jesus. धेरै मण्डलीहरूमा विभिन्न कार्यक्रमहरू, सेवाहरू, बाइबल अध्ययनहरू, but not teaching the blood of Jesus. हुन्छन् तर येशू ख्रीष्टको रगतको बारेमा भने सिकाउँदैन। And they do not emphasize and stress the power of the blood of Jesus on every Bible studies and worships. र उनीहरूले आराधना सेवामा अनि बाइबल अध्ययनमा येशू ख्रीष्टको रगतको महत्त्वलाई जोड दिँदैनन्। Although many people attending churches, they are still in the hands of Satan. धेरै मानिसहरू मण्डलीमा आइरहे पनि उनीहरू अझै शैतानकै पन्जामा हुन्छ। धेरै मानिसहरू मण्डलीमा आइरहे पनि उनीहरू अझै शैतानको नै पन्जामा हुन्छ। Churches exercising, casting out demons and praising, all those religious activities, but not without the power of the blood, then it is just like 9 miracles. अनि मण्डलीहरूले सेवाहरू गरेको, कार्यक्रमहरू गरेको, आराधना गरेको, तर येशू ख्रीष्टको रगतलाई महत्त्व दिँदैन भने 9वटा आश्चर्य कर्म जस्तो मात्रै हुन्छ। God's children, no, the devil will not be afraid of religious activities, only afraid of the blood of Jesus. दुष्ट शैतान क्रियाकलापहरूबाट डराउँदैन। दुष्ट शैतान धार्मिक क्रियाकलापहरूबाट डराउँदैन, तर खाली येशू ख्रीष्टको रगतदेखि मात्र डराउँदछ। हरफमा लेख्नुस्। After these 9 miracles, यी 9 आश्चर्य कर्महरूपछि Jesus instructed Moses to do the 10th miracle. येशू ख्रीष्टले मूसालाई 10औं आश्चर्य कर्म गर्न भन्नुभयो। This 10th miracle
Number 10 is God's complete and perfect number. अनि 10औं आश्चर्य कर्म चाहिँ परमेश्वरको सिद्ध र पूर्ण योजना हो। 10 संख्या र 10औं आश्चर्य कर्म। The 10th miracle is this, that एक पटक फेरि 10औं आश्चर्य कर्म गर भन्नुभयो भने हो। येशू ख्रीष्टले मूसालाई अब 9वटा आश्चर्य कर्म गरेर मानेन, अब 10औं आश्चर्य कर्म गर भन्नुभयो। 10औं भन्ने संख्या चाहिँ परमेश्वरको सिद्ध संख्या हो र यो 10औं आश्चर्य कर्म पनि एउटा सिद्ध र सम्पूर्ण आश्चर्य कर्म हो भनेर हुनु पर्यो। त्यहाँ चाहिँ दुईवटा छ, एउटा संख्या 10 पनि पूर्ण हो, अर्को 10औं now continue. आश्चर्य कर्म पनि। Jesus was asking Moses and Aaron, would you higher a little bit higher? Jesus was asking Moses and Aaron. येशू ख्रीष्टले मूसा र हारूनलाई यो भन्दै हुनुहुन्थ्यो। येशू ख्रीष्टले मूसा र हारूनलाई यो भन्दै हुनुहुन्थ्यो, to kill lamb, and the blood of the lamb should be painted on the Israelis' houses door. एउटा थुमा मार्नु र थुमाको रगत ढोकाहरूमा राख्नु। So all the doors, front gate, okay, of Israelis got painted by the lamb's blood. र सबै इजरायलीहरूको ढोकाको चौकोस को माथिल्लो भाग र सम्पूर्ण इजरायलीहरूको ढोकाको चौकोसको खम्बाहरू र माथिल्लो भाग, ढोकाको चौकोसको खम्बाहरू र माथिल्लो भाग थुमाको रगतले पोतियो। माथिल्लो भागमा थुमाको रगत लगाइयो भने पनि हुन्छ। And Jesus promised them, I will send killing angels flying over Egypt. Okay? And the angel will kill firstborn son of each house. र येशूले प्रतिज्ञा गर्नुभयो, त्यो रात एउटा मृत्युको दूतलाई पठाउनु हुनेछ। र येशूले प्रतिज्ञा गर्नुभयो, त्यो रात मृत्युको दूत पठाउनु हुनेछ। र जुन ढोकामा रगत हुँदैन, त्यस घरको पहिलो जन्मेकोलाई मार्नेछ। जुन घरको ढोकामा रगत हुँदैन, त्यो घरको पहिलो जन्मेकोलाई मार्नेछ। But the killing angel will not enter
the Israeli house because the blood was painted. He will pass over Israeli house. तर जुन जुन घरमा अर्थात् तर इजरायलीहरूको घरमा भनौं जुन जुन घरमा अनि इजरायलीहरूको घरमा ब्राकेटमा तर इजरायलीहरूको घरमा मृत्युको दूत जाने छैन र त्यसलाई निस्तार गर्नेछ निस्तारलाई अंग्रेजीमा पास ओभर भन्छ नेपालीको मैले पनि बुझ्दिन निस्तार भने कसरी मिल्यो भनेर Huh? Misa? Nistar is Passover, but Passover and Nistar. Okay. Passover means, you see, killing angel, flying, and kill Egyptians, and go, and Israeli house, you pass over. Okay? Pass over and hit Egyptian, and like that. That's a passing over. Israeli house. Yeah. पास ओभर भन्ने छ अंग्रेजीमा नेपालीमा चाहिँ निस्तार भन्छ हैन निस्तार अलिकति केही अर्थ दिन्छ कि थाहा It's a very important concept. ल यहाँ एक्चुअली बुझ्नुस् यो निस्तार भनेको चाहिँ त्यो मृत्युको दूत जब जब मिस्रीहरूको घरमा पुग्छ भनेदेखि जेठो जन्मेको मान्छेदेखि लिएर जनावर सबैलाई मार्छ अनि फेरि अर्को घरमा जान्छ तर त्यो घर इजरायलीको घर र त्यसमा रगत पोतेको छ भनेदेखि चाहिँ नागेर जान्छ त्यो नाग्नुलाई अंग्रेजीमा पास ओभर भन्छ हैन त्यसलाई नगर्नु पास ओभर भन्छ अनि त्यो चाडको नाम चाहिँ पास ओभर चाड हो नेपालीमा चाहिँ निस्तार चाड भन्छ अनि निस्तार गर्नु भनेको पनि के हो अनि मार्ने स्वर्गदूत आउँदाखेरि त्यसलाई नमारिकन निस्तार गर्नु अनि फेरि मिश्रको आयो मार्दिनु फेरि इजरायलीलाई नमारिकन निस्तार भनेको अब त्यो किसिमले बुझ्नु पर्यो निस्तार चाड भनेको नाग्ने चाड You understand? Eh? Say now, this is an angel. Here, this one, this is Egypt. Tell them. Eh? अनि दूत आयो मृत्युको दूत आयो अनि त्यो दूतले चाहिँ मार्दियो त्यो चाहिँ मिश्रको घर पर्यो मिश्रीको घर And there is an Israeli house with the blood. र अर्को घर आयो इजरायलीको घर जसमा रगत पोतिएको छ This one? No. यो मार्छ अब त्यहाँ मार्दैन It goes over. यसलाई चाहिँ नागेर जान्छ Okay? It goes over. यो चाहिँ माथिबाट त्यतिकै जम्प गरेर जान्छ अब That's why we call that the Passover, lamb of Passover. त्यसै कारण यसलाई नाग्ने थुमा भनेर अंग्रेजीमा भन्छ नेपालीमा निस्तार चाडको थुमा भनेर भन्छ Let me ask you, why the killing angel Passover? Why? ल अब तपाईहरुलाई प्रश्न यो मृत्युको दूतले त्यो इजरायलीहरुको घरलाई किन नागेर गयो Why? किन Yes. The blood of Jesus. Blood of the lamb. यसको रगत थुमाको रगतको कारणले गर्दा See now, from here all the way we are talking about blood. यहाँ सुरुदेखि आदमको समयदेखि नै हामीहरु चाहिँ रगतको बारेमा कुरा गर्दै छौं Right? हो Continue writing there. ल अब लेख्नुस् This killing angel finally entered King Pharaoh's palace and killed the first son of King Pharaoh. र यो मृत्युको दूत राजा फिरौनको दरबारमा पुग्यो र फिरौनको पनि जेठो छोरोलाई मारिदियो फिरौनको दरबारमा पुग्यो यो मृत्युको दूत राजा फिरौनको दरबारमा पुग्यो र फिरौनको जेठो छोरोलाई पनि मारिदियो And Moses was commanded King Pharaoh, now
it's time to release my people. र मोसालाई परमेश्वरले आज्ञा दिनुभयो अब मेरो मानिसहरूलाई लाने समय यही हो. And King Pharaoh said, okay, now I want you all Israelis, you go. मोसालाई फिरौन बनाउँछ. त्यहाँ फिरौनलाई भन्नुपर्छ. Speak loud as I have a loud speak. You speak loud too. No. Otherwise, the message will die. Yeah. अनि फिरौनले जब परमेश्वरबाट आज्ञा पायो हुन्छ भनेर छोडिदियो. So this is the moment the Israelis was released from Satan's bondage. र यो समयमा नै इजरायलीहरूले मिस्रको दासत्वबाट छुटकारा पायो. At that moment, they lived in inside of Egypt, Goshen. त्यो समयमा उनीहरू मिस्रको गोशेन भन्ने ठाउँमा बसोबास गर्थे. This area. त्यो समयमा इजरायलीहरू मिस्रको गोशेन भन्ने ठाउँमा बसोबास गर्थे. Although they lived in Goshen, the land of Egypt here, they were released from Egyptian king, from Satan. Although they are physically there, already they were released. उनीहरू गोशेनमा भए पनि त्यही समयमा नै शैतानको बन्धनबाट छुटकारा पाए. When you share gospel with someone, as he accepts the Jesus Christ as a Savior, then that moment he becomes the child of God. त्यही समयमा नै छुटकारा पाए. यसरी नै जब तपाईले सुसमाचार सुनाउनुहुन्छ भने सुसमाचार सुन्ने व्यक्तिले पनि तुरन्तै छुटकारा पाउँदछ. You don't wait that man come to church and receiving baptism. No, don't wait. At that moment he becomes Christian. Not after come to church and take a baptism. No, not that it. र त्यही समयमा नै ऊ विश्वासी हुन्छ. विश्वासी हुनको निम्ति र त्यही समयमा नै ऊ विश्वासी हुन्छ. विश्वासी हुनको निम्ति उसले बप्तिस्मा लिन वा मण्डलीमा त्यति नै खेरै विश्वासी हुनको निम्ति बप्तिस्मा लिन वा मण्डलीमा आइहाल्नु पर्दैन. Now, look at this map here. Look at this map. अब यो नक्सामा हेर्नुस्. Now they are freed. Okay? After they were freed, then they crossed the Red Sea.
they were free. Otherwise, if they were not freed, they could not move. Okay? So they were freed. The king, Pharaoh is now behind here. So they now were free. So they crossed the Red Sea. र उनीहरू स्वतन्त्र भएकोले लाल समुद्र तरेर गए। उनीहरू स्वतन्त्र भएकोले लाल समुद्र तरेर गए। Crossing the Red Sea is taking baptism, water baptism in a church. लाल समुद्र तर्नु भनेको बत्तिस्मा लिनु हो। लाल समुद्र तर्नु भनेको बत्तिस्मा लिनु हो। Water baptism is not the requirement for salvation. तर उद्धारको लागि बत्तिस्मा लिनु नै पर्ने होइन। उद्धारको लागि बत्तिस्मा लिनु नै पर्ने होइन। Blood of Jesus is the requirement for salvation. उद्धारको लागि येशूको रगत मात्रै आवश्यक हो। उद्धारको लागि येशूको रगत मात्रै आवश्यकता हो। And more information about this, you will find that in our book. यो भन्दा You have that in our book, right? Yeah. यसको विस्तृत रूपमा जानकारी तपाईले अर्को किताबमा पाउनुहुन्छ। किताबको नाम You have this information, right? Yeah, okay. ऐकै किताब ईश्वर शास्त्रको महत्त्वपूर्ण शिक्षाहरू। Okay. अब पवित्र स्थानको थुमा। That's Exodus 25:8. You put down. प्रस्थान 25 अध्यायको 8 पद। Exodus 25:8. 25:8 25 verse 25 अध्यायको 8 पद। Would you tell them clearly? 7 नम्बरमा पवित्र स्थानको थुमा र यसको पद चाहिँ प्रस्थान 25 अध्यायको 8 पद। ठिकै छैन, यहाँनिर छ, यहाँनिर 7 नम्बर। यो 6 नम्बर निस्तार चाडको थुमाको तल पवित्र स्थानको थुमा। Still the time of Moses. Still. यो पनि मोसाकै समयमा हो। न एउटा अर्को यता पवित्र स्थानको थुमा। Now, to write down. अब लेख्नुहोस्। Now the Israelis arrived in the wilderness, Sinai. यो समयमा इजरायलीहरू सिनै मा आइपुगे।
अहिले इजरायलीहरू सिनाईमा आइपुगे। It was God's plan for them to stay here for 40 years. इजरायलीहरूलाई 40 वर्षसम्म सिनाईमा राख्नु परमेश्वरको योजना थियो। इजरायलीहरूलाई 40 वर्षसम्म सिनाईमा राख्नु परमेश्वरको योजना थियो। This place is not their final destiny. यो ठाउँ उनीहरूको अन्तिम गन्तव्य स्थान थिएन। यो ठाउँ उनीहरूको अन्तिम गन्तव्य स्थान थिएन। Their final destiny is the land of Canaan. उनीहरूको अन्तिम गन्तव्य स्थान चाहिँ कनानको देश थियो। कनान देश थियो। उनीहरूको अन्तिम गन्तव्य स्थान चाहिँ कनान देश थियो। Because here Jesus promised Abraham that after 400 years you will come back to this land, Hebron. Okay? किनभने अब्राहमको करारमा येशू ख्रीष्टले अब्राहमलाई भन्नु भएको थियो। अब्राहमको करारमा येशू ख्रीष्टले अब्राहमलाई भन्नु भएको थियो 400 वर्षको दासत्वपछि 400 वर्षको दासत्वपछि फेरि यो ठाउँमा फर्केर आउने छौ। 400 वर्षको दासत्वपछि फेरि यो ठाउँमा फर्केर आउने छौ। Change the paragraph. अब अर्को हरफमा लेख्नुस्। While they were in this Sinai, Jesus ordered Moses to build a tabernacle. उनीहरू सिनाईमा हुँदा येशूले मोसालाई पवित्र स्थान बनाउन लगाउनु भयो। उनीहरू सिनाईमा हुँदा येशूले मोसालाई पवित्र स्थान बनाउन लगाउनु भयो। This is a movable tent. यो चाहिँ सार्न सक्ने पाल थियो। When they move, they have to disassemble and carry it and reassemble again. पाल यो बुझ्नुहुन्छ है पाल भने। त्यसकारण जब उनीहरू एक ठाउँबाट अर्को ठाउँमा सर्थे, त्यसकारण जब उनीहरू एक ठाउँबाट अर्को ठाउँमा सर्थे, त्यो पाल पवित्र स्थान पालको पवित्र स्थान बिगारेर फेरि बनाउनु पर्थ्यो। जब उनीहरू एक ठाउँबाट अर्को ठाउँमा सर्थे, पालको पवित्र स्थान बिगारेर फेरि बनाउनु पर्थ्यो। Jesus gave Moses direct, exact layout in terms of size. येशू ख्रीष्टले मोसालाई पवित्र स्थान कत्रो बनाउने हो सो ठ्याक्कै भन्नुभयो। पवित्र स्थान कत्रो बनाउनु पर्ने हो त्यो ठ्याक्कै भन्नुभयो। त्यसको नाप दिनुभयो। It has 2 big rooms
पवित्र स्थानमा दुईवटा ठूला ठूला कोठाहरू थिए। पवित्र स्थानमा दुईवटा ठूला ठूला कोठाहरू थिए। The first room, we call it the holy place. पहिलो कोठा चाहिँ पवित्र स्थानको पहिलो कोठा चाहिँ पवित्र स्थान नै थियो भनौँ। अब पवित्र स्थान। And second room, it calls the holy of holies. र दोस्रो कोठा चाहिँ महापवित्र स्थान थियो। र दोस्रो कोठा चाहिँ महापवित्र स्थान थियो। And inside of the Holy of Holies, there is the Ark of Covenant. र महापवित्र स्थान भित्र करारको सन्दुक थियो। महापवित्र स्थान भित्र करारको सन्दुक थियो। On the top of this ark, it's above rooftop, it's called mercy seat. करारको सन्दुक माथि कृपा स्थान थियो। करारको सन्दुक माथि कृपा स्थान थियो। In each between the room, there are doors to enter, gate. र दुईवटै कोठामा जाने ढोकाहरू थिए। When Israelis comes to a new year, okay, new year, on the day of New Year, and priest will blow trumpet. जब नयाँ वर्ष आउँदछ इजरायलीहरूको पुजारीले तुरही बजाउँदछ। जब नयाँ वर्ष आउँदछ इजरायलीहरूको पुजारीले तुरही बजाउँदछ। So they call the day is the Feast of Trumpet. र त्यो दिनलाई उनीहरूले तुरही फुक्ने दिन भने। That is on January the 1st. That is the day of January the 1st. त्यो उनीहरूको नयाँ सालको दिन हो। जस्तै in open brackets say their in their civil calendar. They have two different calendars, civil calendar. त्यो उनीहरूको पहिलो महिनाको पहिलो दिन भनेर ब्राकेट भित्र उनीहरूको सर्वसाधारण क्यालेन्डर, पहिलो महिनाको पहिलो दिन सर्वसाधारण क्यालेन्डर अनुसार इजरायलीहरूको Upon hearing the trumpet sound, all Israelis were gathered before this tabernacle. जब तुरहीको आवाज सुन्छ सारा इस्राएलीहरू पवित्र स्थानको अगाडि भेला हुन्छन्। And they will repent sins they have committed
in the previous year. र उनीहरूले For 10 days. 10 दिनसम्म र उनीहरूले 10 दिनसम्म बितेको वर्षमा गरेका पापहरूको पश्चाताप गर्छन् र उनीहरूले 10 दिनसम्म बितेको वर्षमा गरेका पापहरूको पश्चाताप गर्छन्. Now on 10th day, which is January 10th, okay, after 10 days mourning, then on 10th day, something will happen. र 10औं दिनमा January 10th. ल जनवरी 10 This day they call the Feast of Atonement. यो दिनलाई उनीहरूले पश्चातापको चाड भनेर भन्छन् र यो दिनलाई उनीहरूले प्रायश्चितको चाड भनेर भन्छन्. पश्चाताप होइन, प्रायश्चितको चाड भनेर भन्छन्. On that day, high priest will prepare 3 animals, 2 goats, 1 cow, 1 oxen. So let me draw. This is त्यो दिन बलिदानको निम्ति 3 वटा जनावरहरू छुट्याइन्छ. 2 goats. Okay, 2 वटा बाख्रा and 1 big र एउटा साँडे. oxen. त्यो दिन उनीहरूले 3 वटा जनावर बलिदानको निम्ति छुट्याउँछ. त्यो दिन उनीहरूले 3 वटा जनावर बलिदानको निम्ति छुट्याउँछ, 2 वटा बाख्रा र एउटा साँडे. The high priest now is preparing himself to go all the way into the Holy of Holies. र प्रधान पुजारीले महापवित्र स्थानमा जाने तयारी गर्दछ र प्रधान पुजारीले He will be carrying all his people's sin with him, entering into this Holy of Holies for their sins forgiven. र त्यो पुजारीले सारा इस्राएलीहरूको पाप बोकेर क्षमाको निम्ति भित्र जाँदछ. The high priest cannot enter this place without being covered by the blood. Otherwise, he will be killed. प्रधान पुजारीले रगतले नढाकिकन महापवित्र स्थानमा जान सक्दैन. प्रधान पुजारी रगतले नढाकिकन महापवित्र स्थानमा जान सक्दैन. यदि गएमा ऊ मर्नेछ. Because this Holy of Holy inside here has glory of God, full of glory of God inside.
किनभने त्यहाँ भित्र परमेश्वरको महिमाले भरिएको हुन्छ। किनभने त्यहाँ भित्र परमेश्वरको महिमाले भरिएको हुन्छ। And change the paragraph. अब अर्को हरफमा लेख्नुस्। So high priest has to cover his sins by the animal's blood. र प्रधान पुजारीले आफैलाई जनावरको रगतले ढाक्नु पर्दथ्यो। प्रधान पुजारीले आफैलाई जनावरको रगतले ढाक्नु पर्दथ्यो। He has to wear long garment, priestly garment, to cover from top to bottom. तलदेखि माथिसम्म छोपिने पुजारीको पोसाक लगाउनु पर्थ्यो। Garment is not a mini skirt. If it's a mini skirt, then bottom cannot be covered by the blood. So it will be a long garment. त्यो पुजारीको पोसाकले माथिदेखि तलसम्म ढाक्ने पोसाक लगाउनु पर्थ्यो। मिनी स्कर्ट जस्तो लगाउनु हुँदैन, त्यसले तल्लोको भागलाई ढाक्दैन रे। मिनी स्कर्ट र हाफ पाइन्ट जस्तो लाउनु भएन। Now, this is the beginning, origin of priestly garment in Christian religion. ईसाई विश्वासमा पुजारीको पोसाकको सुरुवात यहाँबाट नै भएको हो। ईसाई धर्ममा भन्ने कि ईसाई धर्ममा पुजारीको पोसाकको सुरुवात यहाँबाट नै भएको हो। So before his entering, he has to kill oxen, and oxen's blood will kapar. Remember the kapar? Okay, the ark of Noah's ark. Okay, the oxen's blood will kapar the high priest's garment. र प्रधान पुजारीलाई भित्र छिर्नु भन्दा अगाडि साँडेको रगतले यो कपार अघि नोहको जहाजको थुमामा जुन लिपेको भन्दाखेरि शब्द प्रयोग गरेको छ नि हैन, ढाक्ने भनेर। यो शब्द नै अहिले पनि यहाँ छ। साँडेको रगतले कपार भनेर ब्राकेट भित्र लेख्नुस्, हिब्रूमा ढाकेर जानु पर्दथ्यो। प्रधान पुजारीको पोसाकलाई साँडेको रगतले ढाकेर ब्राकेट भित्र कपार मात्र जानु पर्दथ्यो। कपार, KAPHAR, Kapar. That's a cover. ढाक्नु हो त्यो चाहिँ। Okay, after he got all blood covered, okay, then he will kill one goat and take goat's blood in basin. आफूलाई साँडेको रगतले ढाकिसकेपछि He will kill on this guy here. आफूलाई साँडेको रगतले ढाकिसकेपछि एउटा बाख्रालाई मार्दछ, एउटा बाख्रालाई मार्दछ र उसको रगत
एउटा भाँडोमा लिएर भित्र जाँदछ। Then he will enter through this holy place and holy of holies. भित्र जाँदछ र पवित्र स्थान हुँदै महापवित्र स्थानको कोठामा छिर्दछ र पवित्र स्थान हुँदै महापवित्र स्थानको कोठामा छिर्दछ। And he will sprinkle the blood inside of the holy of holies. Sprinkle blood. र महापवित्र स्थानको कोठामा त्यो रगतलाई छर्कन्छ। Finally, he will come to this mercy seat and he will sprinkle blood on the mercy seat. र अन्त्यमा उसले कृपा स्थानमा पनि रगत छर्कन्छ र अन्त्यमा उसले कृपा स्थानमा पनि रगत छर्कन्छ। Upon sprinkling the blood on the mercy seat, you will receive mercy and forgiveness from God. जब कृपा स्थानमा रगत छर्कन्छ भने परमेश्वरले क्षमा र कृपा गर्नुहुन्छ। After that, the high priest will come out. र त्यसपछि प्रधान पुजारी बाहिर आउँदछ। Now this is the moment all Israeli sins in the past, in the previous years, got forgiven. र यो समयमा नै सारा इजरायलीहरूको बितेको वर्षमा गरिएको पाप क्षमा हुन्छ। र यो समयमा नै सारा इजरायलीहरूको बितेको वर्षमा गरिएको पाप क्षमा हुन्छ। In order to make sure their sins are forgiven and God will not remember those sins, there is another ritual. त्यो क्षमा गरिएको पाप परमेश्वरले नसम्झोस्, त्यो क्षमा गरिएको पाप परमेश्वरले नसम्झोस् र फेरि नदोहोरियोस् भनेर एउटा रीति गर्दछ। High priest will lay his hand upon this goat, remaining one एउटा goat. रीति थिति भन्छ, रीति। प्रधान पुजारीले आफ्नो हात दोस्रो बाख्रा माथि राख्दछ। He will transfer all the sins of Israelites to this goat.
र उसले सारा इजरायलीहरूको पापलाई त्यस बाख्रामाथि राख्दछ। So now this coat receives all the sins of Israelites. र सारा इजरायलीको पाप त्यो बाख्राले लिँदछ। This coat also is a type of Jesus Christ. र यो बाख्रा पनि येशू ख्रीष्टको नै प्रतीक हो। र यो बाख्रा पनि येशू ख्रीष्टको नै प्रतीक हो। The first goat is also the type of Jesus Christ. र पहिलो बाख्रा पनि येशू ख्रीष्टको नै प्रतीक हो। पहिलो बाख्रा पनि येशू ख्रीष्टको नै प्रतीक हो। The first goat is the symbol of the crucifixion of Jesus, shedding blood. पहिलो बाख्राले येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतलाई देखाउँदछ। पहिलो बाख्राले येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतलाई देखाउँदछ। With this goat's blood, all the people's sins forgiven. त्यो बाख्राको रगतले सारा मानिसहरूको पाप क्षमा भयो। त्यो बाख्राको रगतले सारा इस्राएलीहरूको पाप क्षमा भयो। Only God's chosen people's sins will be forgiven. Israelis here. इजरायलीहरूको पाप मात्र क्षमा भयो। Blood of Jesus will apply to only chosen God's people. यसरी नै येशू ख्रीष्टको रगतले पनि परमेश्वरले चुन्नु भएका मानिसहरूको पाप मात्र क्षमा गर्दछ। यसरी नै येशू ख्रीष्टको रगतले पनि परमेश्वरले चुन्नु भएका मानिसहरूको पाप मात्र क्षमा गर्दछ। The other goat here, we call this goat called scapegoat. अर्को बाख्रालाई Azazel goat in Leviticus 16. छिटो भयो। What you call that? They are calling Leviticus chapter 16. Leviticus 16 verse 8. It's because Azazel, scapegoat. Leviticus 16 verse 8. बोका। त्यो दोस्रो बाख्रालाई यहाँ अब बोका भन्ने नयाँ करारमा बोका भन्ने शब्द प्रयोग गरेर रहेछ हैन। Would you tell them that? गोट भनेको चाहिँ छाडा छोडिने। Would you tell them Leviticus 16 verse 8? Let them open their Bible and circle the name goat. ल अब तपाईले यो पहिला लेख्नुस् र यो बाख्रालाई छाडा छोडिने बाख्रा अर्थात ब्राकेट भित्र बोका भनेर लेख्नु भए पनि हुन्छ। छाडा छोडिने बाख्रा भनेर भनिन्छ। Okay. लेवी 16 अध्यायको 8 पद। छाडा छोडिने बाख्रा ब्राकेट भित्र बोका लेख्नुस् त्यसलाई।
एक बाइबलमा बोका लेखेर रहेछ, छाडा छोडिने बोका। ल अनि लेवी 16 अध्यायको 8 पदमा पल्टाएर त्यो छाडा छोडिने बोका भन्ने जुन लेखेको छ त्यहाँ अन्डरलाइन गर्नुस्। लेवी 16 को 8